आज चाहिँ म तपाईहरुसँग टिबेटन ब्रेड फालेको रेसिपी शेयर गर्न गइरहेको छु। अनि यो फाले एकदमै सजिलो छ बनाउन अनि खानामा पनि एकदमै मिठो हुन्छ। तपाईहरुले यहाँनिर भिडियोमा देख्नु हुँदैछ एकदमै नरम बनिन्छ यो फाले। तपाईहरुले पनि घरमा एकपल्ट ट्राई गर्नुहोस् अनि कस्तो हुन्छ मलाई कमेन्ट गरिदिनुहोस्। अनि यदि भिडियो मन परे यो भिडियोलाई लाइक पनि गरिदिनुहोस्। अनि रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। यो फाले बनाउनको लागि मैले यहाँनिर हाफ कप मैदा अलरेडी लिइसकेको छु र त्यसमा चाहिँ म अझै 1 कप आधा चाहिँ गहुँको पिठो एड गर्दैछु। अब सफा हातले यी गहुँको पिठो र मैदालाई राम्रोसँगले मिक्स गर्ने। मिक्स भइसकेको पिठोमा एउटा अन्डा राखेर अन्डालाई पनि राम्रोसँगले फिटिदिने। त्यसमा माथिबाट कम्ती मात्रामा नुन राख्ने। ठुलो चम्चाको 2 चम्चा चिनी पनि राख्ने। ठुलो चम्चाको 1 चम्चा बेकिङ पाउडर। सानो चम्चाको आधा चम्चा बेकिङ सोडा। ठुलो चम्चाको 2 चम्चा मेल्टेड बटर। अब यी सबै सामग्रीलाई मिक्स गरिदिने। र यसको डो चाहिँ तातो पानीले रेडी गर्नुपर्छ। त्यही भएर कम्ती पानी राख्दै एउटा नरम डो रेडी गर्ने। रेडी भएको डोमा कम्ती मात्रामा तेल यसरी लगाइदिने। राम्रोसँगले कभर गरेर आधा घण्टाको लागि रेस्ट हुन दिने। आधा घण्टा बाद फेरि एकपल्ट मुस्न पर्छ। त्यही भएर म यहाँनिर प्लेन सर्फेसमा ट्रान्सफर गरेर राम्रोसँगले यसलाई मुस्न गइरहेको छु। यसरी मुस्दा तपाईहरुलाई साह्रै नरम लागेर हातमा टाँसिन लाग्यो भने तपाईहरुले हल्का यसमा पिठो थपेर पनि मुस्न सक्नुहुन्छ। तपाईहरुलाई ठुलो फाले मन पर्छ कि सानो फाले मन पर्छ त्यही अनुसार तपाईहरुले यो डोलाई काट्नु सक्नुहुन्छ।
अब यो काटेको डोहरूलाई यसरी हातले सेप दिँदै जाने। तपाईहरूले यतिकै हातले पनि सेप दिन सक्नुहुन्छ अथवा तपाईहरूले हल्का यसरी पिठो राख्दै बेल्न पनि सक्नुहुन्छ, तर साह्रो पातला चाहिँ बेल्न हुँदैन। अब यी फालेहरूलाई तपाईहरूले ओभनमा बेक गर्न पनि सक्नुहुन्छ अथवा तपाईहरूले प्यानमा पनि पकाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर प्यानमा बनाइरहेको छु र तपाईहरूलाई प्यान चाहिँ अलिकति हेभी खालको प्यान चाहिन्छ र यो प्यानलाई राम्रोसँगले लो हिटमा ओभनलाई प्रिहिट गरेको जस्तै पाराले तताउने र फाले राख्न अगाडि चाहिँ कम्ती तावामा तेल अथवा बटर यसरी लगाइदिने र यति गरिसकेपछि चाहिँ तपाईहरूले फाले राख्न सक्नुहुन्छ र फाले राखेर चाहिँ तपाईहरूले 5 देखि 7 मिनेटसम्म कभर गरेर पकाउनु पर्छ, तर एकदमै लो हिटमा। फेरि अर्कोपट्टि पल्टाएर पनि त्यसरी नै 5 देखि 7 मिनेटसम्म तपाईहरूको ग्यास अनुसार कतिको हाई फ्लेम तपाईहरूले कतिको राख्नु भएको छ त्यही अनुसारले यसलाई पकाएर जाने। मैले भनिसकेको छु हाई फ्लेममा चाहिँ यसलाई पकाउनु हुँदैन, लो फ्लेम नै जति सक्दो राख्नुपर्छ। र यसरी पल्टाइसकेपछि तपाईहरूले माथिबाट हल्का तेल अथवा घिउ पनि दल्न सक्नुहुन्छ। यसो गर्न भयो भने चाहिँ कलर एकदमै राम्रो आउँछ अनि ड्राई पनि देख्दैन तपाईहरूको यो फाले। ब्रेकफास्टमा एकदमै सजिलो हुन्छ यो बनाउनु र इन्जोय गर्नु सक्नुहुनेछ तपाईले तातो तातो चियासँग अथवा अचारहरूसँग अथवा तपाईहरूको कुनै पनि मनपर्ने सब्जीहरूसँग। थ्यांक यू, बाइ बाइ।